स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। प्यारा भक्त भागवतहरु, यतिखेर हजुरहरु श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराणको आजको नयाँ भाग, भाग 71 तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरु, यहाँनिर हेर्नुहोस् है, महिषासुर जो छ असुर, यो असुरले अब युद्ध गर्नका लागि अब ऊ आतुर छ। अब कतिपय अवस्थामा त यहाँनिर अब देवताहरूलाई पहिले युद्ध गरेर भगाइसकेको छ। ल हेर्नुहोस्, अब यहाँ महिषासुरलाई तह लगाउनका लागि, महिषासुरलाई सबक सिकाउनका लागि भगवती देवी प्रकट भइसक्नु भएको छ। त यहाँनिर दूतले होइन आफ्ना कुराहरू आदान प्रदान यताउता पनि गरिसकेको छ। त हामीले यहाँनिर कथा श्रवण गर्दैछौँ। ल हेर्नुहोस् है, अब यहाँनिर महिषासुरले पनि सन्देश पठाएको छ, भगवतीले पनि सन्देश पठाउनु भएको छ। अब यहाँ भगवतीले पनि के भनिदिनु भएको छ भने, मसँग युद्ध गर्नका लागि आँट गर, यो सन्देश लगेर सुनाउनु पर्यो। हे महिषासुर, तिम्रा मनमा युद्ध गर्ने इच्छा छ भने आफ्ना सबै बलवान वीरहरूलाई साथमा लिएर मेरो समीपमा आऊ, मैले तिमीहरू सबैलाई यमलोकमा पुर्याइदिन्छु भनेर देवीले भन्नुभएको छ। मसँग भिड्ने आँट छ, आऊ। ल हेर्नुहोस् त, तिमी मेरो सौन्दर्य देखेर कामदेवद्वारा सताइएका छौ, अब युद्ध भूमिमा आऊ, मसँग लड र आफ्नो उद्देश्यमा सफल हौ। हे दुरात्मा, तिमीले ब्रह्माको वर प्राप्त गरेका कारणले गर्दा होइन यति ठुलो घमण्ड गरेको, यो घमण्ड हटाइदेऊ। हे मूर्ख, केवल नारी जातिद्वारा मात्र मार्न सकिने वरदान प्राप्त भएका कारण तिमीले बलवान देवताहरूलाई पनि सताएका छौ। ब्रह्माजीको वचनलाई सार्थक तुल्याउन म अद्वितीय सुन्दरी नारीको रूप धारण गरेर तिमी जस्ता पापीको संहार गर्नका लागि म आएकी छु। यदि जिउँदै रहने इच्छा छ भने तुरन्त देवलोक छोडेर तिमी सर्पहरूले भरिएको पाताल लोकमा जाऊ। जहाँ जान मन लाग्छ जाऊ, त्यहाँ जान मन लागेन भने अरू ठाउँमा जाऊ, होइन भने युद्ध गर्न आऊ। ल हेर्नुहोस्, इत्युक्तः स ततो देव्या मन्त्री श्रेष्ठो बलान्वितः प्रत्युवाच निसम्यासो वचनम् हेतुगर्भितम्। भगवतीले जब यसरी भन्नुभयो तब उहाँका कुरा सुनेर अत्यन्त पराक्रमी महिषासुरको मन्त्रीले सारपूर्ण वचन उच्चारण गरे। ल हेर्नुहोस् है, फकाउँदैछ नि त यो मन्त्रीले त, होइन आएको छ देवीलाई फकाउनका लागि। हे भन्यो उसले, हे देवी, हजुर अभिमानले किन भरिपूर्ण हुनुभएको छ? एउटी सुन्दरी भएर, एउटी नारी भएर यसो अभिमान गर्न सुहाउँदै यसरी सम्झाउँदैछ? एउटा साधारण नारीले जस्तै कुरा गर्नुभएको छ, यो त कहाँ, यो हुन नसक्ने कुरा हो। कहाँको महिषासुर, कहाँ हजुर यस्तो हुन्छ? यस्तो कच्चा युद्ध त असम्भव नै हुनेछ। यहाँ हजुर एक्लै हुनुहुन्छ, त्यसमा पनि भर्खर जवानीमा टेकेकी सुन्दरी सुकुमारी षोडशी हुनुहुन्छ, यसको विपरीत राजा महिषासुर विशाल शरीर भएका हुनुहुन्छ। यस्तो स्थितिमा हजुरको र महिषासुरको बराबरी हुने कुरै छैन, यो कल्पना पनि गर्न सकिँदैन, यो सपनामा पनि नसोच्ने कुरा हो, यस्तो गर्नु हुँदैन। महिषासुरको समीपमा हात्ती छन्, घोडा छन्, रथसेना छन्, पैदल सैनिकहरू छन्, अनेक प्रकारका आयुधले सजिएका थरी थरीका सेनाहरू छन्। मालतीको फुललाई कुल्चिन महान हात्तीलाई के परिश्रम गर्नु पर्ला र? हेर्नुहोस् है, के भन्दैछ त, तपाईँ त मालतीको फुल हो, ऊ भनेको हात्ती महिषासुर भनेको, त यो कुल्चिनाका लागि कुनै परिश्रम गर्नु पर्दैन। हे राम्रा जाङ्ग भएकी सुन्दरी, हाम्रा राजाले त युद्धमा हजुरलाई मार्न थोरै पनि प्रयास गर्नुपर्ने छैन, अलिकति प्रयास गर्दै काम पुग्छ। अहिले म हजुरका सामु कति पनि कठोर वचन भन्न चाहन्न, अब भने पनि श्रृङ्गार रसको विरुद्ध हुनेछ। तपाईँ यति राम्रै हुनुहुन्छ, म रसभङ्ग दोषबाट डराउँछु कहिले पनि।
हाम्रा राजा महिषासुर देवताका शत्रु हुनुहुन्छ। यसो हो तापनि हजुरप्रति ज्यादै मायालु हुनुहुन्छ। मैले राजासँग विन्ती गरेको थिएँ कि देवीका सामु मैले श्याम र दामका नीतिले पूर्ण वचन बोल्नेछु। प्रतिज्ञा नगरेको भए झुट्टा कुरा गर्ने, मिथ्या अहङ्कारका कारण पैदा भएको चतुरता देखाउने रूप र जवानीको अभिमानले उन्मत्त भएकी हजुरलाई भर्खरै बाण हानेर मारिदिने थिएँ। तर के गर्ने, हजुरको अलौकिक रूप सौन्दर्यको विषयमा थाहा पाएर मेरा स्वामी महिषासुर मोहित हुनुभएको छ। आज महिषासुरको खुसीका निमित्त मैले नचाहँदा नचाहँदै पनि हजुरसँग प्यारो वचन बोलिरहेको छु। हजुरले महिषासुरसँग विवाह गर्नुभयो भने महिषासुरको सम्पूर्ण राज्य र धन दौलत हजुरकै हुनेछ, किनकि महाराजा महिषासुर निश्चय नै हजुरको सुन्दरताका कारण दास भइसक्नु भएको छ। ए सुन्दर एवं विशाल आँखा भएकी देवी, यो आफ्नै मृत्यु गराउने क्रोधलाई छाडिदिनुहोस् र मेरा स्वामी महिषासुरप्रति प्रेम भाव प्रकट गर्नुहोस्। हे सुन्दरी, म पनि भक्तिभावले हजुरका चरणमा पर्दछु। हे मिठो मुस्कान भएकी भगवती, हजुर छिटै महाराजा महिषासुरकी पटरानी बन्नुहोस्। महिषासुरलाई पतिको रूपमा स्वीकार गरेपछि हजुरले तिनै लोकको सम्पूर्ण वैभवका साथै समस्त संसारको सुख प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले विचार गर्नुहोला। ल हेर्नुहोस्, मन्त्रीले सचिवले आएर यसरी सम्झायो त भगवतीले के भन्नुहुन्छ। श्रीणु सचिव वक्ष्यामि वाक्यानां सारमुत्तमं शास्त्रदृष्टेन मार्गेण चातुर्य मनुचिन्त्यच। हे मन्त्री सुन, मैले आफ्नो बुद्धिको चतुरताबाट सबै कुरा राम्ररी विचार गरिकन शास्त्रले बताएको बाटो अँगालेर उचित निर्णय गरेर तिमीलाई आफ्नो सारभूत कुरा बताउनेछु। सुन, तिम्रा कुरा सुनेपछि मेरै बुद्धिबाट थाहा पाएँ कि तिमी महिषासुरका प्रधानमन्त्री रहेछौ, उसलाई मन्त्रणा गर्ने रहेछौ नि, सचिव रहेछौ। महिषासुर जस्तै पशुको बुद्धि लिएका रहेछौ नि तिमीले। जुन राजाका तिमी जस्ता मोटो बुद्धि भएका मन्त्री हुन्छन् त्यो राजा बुद्धिमान कसरी हुन सक्दछ? तिमी जस्तो त छौ मन्त्रणा गर्ने, सल्लाह दिने, अब तिमी जस्तो मोटो बुद्धि भएको व्यक्तिका राजा कस्ता हुन्छन् त्यो पो मलाई त हेर्न मन लागिरहेको छ। यस्तो हुन्छ, ब्रह्माजीले निश्चय नै तिम्रो राजाको अत्यन्त सुयोग्य जोडा रच्नु भएको रहेछ। तिम्रो र तिम्रो राजाको जोडा पक्कै राम्रै रचेको रहेछ। हे मूर्ख, तिमीले स्त्रीको स्वभावको कुरा गर्यो होइन, अब तिमीले विचार गर कि के म पुरुष होइन, म स्त्री मात्रै देख्यौ तिमीले, वास्तवमा म पुरुषकै स्वभाव भए कि अद्वैत ब्रह्म तत्त्व हुँ, म पुरुषकै स्वभाव भए कि स्त्री हुँ, यसको मतलब अहिले म लीला निमित्त नारी रूप लिएर प्रकट भएकी छु, किनभने उसले त पुरुषबाट नमर्ने वरदान पाएको छ, त्यसैले मैले नारी रूपलाई लिएको छु। तिम्रो राजा महिषासुरले पहिले तपस्या गर्दा यहाँनिर स्त्री मात्रले मलाई मारुन् भनेर वरदान मागेका थिए होइन, यसैबाट पनि तिम्रो राजा महामूर्ख भएको कुरा प्रमाणित हुन्छ कि स्त्रीले केही गर्न सक्दैनन् भन्नु नै यो मूर्खता हो। तिम्रो राजा महिषासुरलाई वीर रस कस्तो हुन्छ भन्ने कुरा कति पनि थाहा रहेनछ, स्त्रीको शक्ति कति हुन्छ भन्ने कुरा पनि थाहा रहेनछ। स्त्रीहरूद्वारा मारिने कुरा नामर्द मानिसका लागि राम्रो हुन सक्दछ तर वीर पुरुषका लागि पीडादायक हुन्छ। बुझ यो कुरा, यो कुरा बुझ्नु पर्दछ। रागोको जस्तो बुद्धि हुन्छ त्यही अनुसार तिम्रो राजा महिषासुरले यस्तो वरदानमा आएको हुनुपर्दछ। राहुको जस्तो बुद्धि हुन्छ नि त्यस्तै तिम्रो राजाको पनि रहेछ र पो यस्तो वरदानमा आएको रहेछ तिम्रो राजाले। यही कुरा थाहा पाएर म नारी रूप धारण गरेर आफ्नो कार्य सिद्ध गर्न आएको छु, यहाँ आएकी छु मैले यहाँ। म तिम्रा धर्मशास्त्र विरोधी वचनहरूबाट डराउँदिन। जुन बेला दैव प्रतिकूल हुन्छन् त्यस बेला एउटा सानो तृण पनि वज्र बराबर हुन्छ, बुझिराख। जुन बेला अनुकूल हुन्छ त्यस बेला वज्र पनि कपास जस्तो कोमल हुन्छ। जसको मृत्यु नजिकै रहेको हुन्छ त्यसका लागि सेना शस्त्र अस्त्र र किल्लाको रक्षा सैनिक बल आदि प्रपञ्चबाट के लाभ हुन सक्छ? जब समय योगले शरीरका साथमा जीवात्माको सम्बन्ध स्थापित हुन्छ त्यसै बेला विधाताले सुख दुःख र मृत्यु आदिको विषयमा लेखिदिएका हुन्छन्। दैवले जुन प्राणीको मृत्यु जसरी हुने कुरा तय गरेको छ त्यसको मृत्यु त्यसरी नै हुन्छ, यसको विपरीत हुँदैन। यो कुरा पुरापुर सत्य हो। जसरी ब्रह्मा आदि देवताहरूका पनि जन्म र मृत्युको सुनिश्चितता गरिएको हुन्छ, समय आएपछि उनीहरूको पनि जन्म र मृत्यु हुन्छ भने अरू सामान्य प्राणीको विषयमा त व्याख्या गरिरहनै पर्दैन।
ब्रह्म आदि मृत्युका वशमा पर्ने देवताको वरदानबाट गर्वित भएर जसले म अब म मर्दिनँ भनेर विश्वास गर्दछन् ती मूर्ख र अल्पबुद्धि भएका प्राणी हुन्, हैन र न? त्यसैले तिमी महिषासुरको नजिकमा जाऊ र उसँग मेरा कुरा पुर्याइदेऊ, त्यसपछि तिम्रो राजाले जस्तो आज्ञा गर्छ त्यस्तै काम गर। इन्द्रले स्वर्गको राज्य प्राप्त गरून्, देवताहरूले यज्ञको भाग पाउन् र तिमीहरू पनि जिउँदै रहन चाहन्छौ भने पातालतर्फ लाग। यति कुरा बुझिराख हे मूर्ख, यदि पापी महिषासुर यति भन्दा भन्दै पनि नपत्यार बस्दछ भने त्यो मृत्युवरण गर्न तयार भएर मेरा साथ युद्ध गरोस्। यदि तिमीले विष्णु आदि मुख्य देवतालाई त महिषासुरले युद्धको मैदानमा पहिले नै पराजित गरिसक्नु भएको छ, त्यसकारण के डराउनु पर्दछ र भन्ने कुरा सोचेका छौ भने त्यो गलत हो, है, गलत हो यो कुरा। त्यसबेला देवताहरूको भाग्य उल्टो चलिरहेको थियो र महिषासुरलाई ब्रह्माजीले पुरुषबाट नमर्ने वरदान दिनुभएको थियो, त्यसैले ठुला देवताहरूले पनि पराजित हुनु पर्यो, यो कुरा ध्यानमा राख। इति देव्यः वचः श्रुत्वा चिन्तयामाश दानवः किं कर्तव्यं मया युद्धं गन्तव्यं वा नृपं प्रति। हे जनमेजय, देवीका यस्ता कुरा सुनेर महिषासुरको मन्त्रीले मनै भन्यो, अब मैले के गर्नुपर्छ? म यो नारीका साथमा युद्ध गरौँ अथवा राजा महिषासुरको समीपमा फर्केर जाउँ? कामातुर महाराज महिषासुरले विवाहका लागि यी देवीलाई वशमा पार्न मलाई आज्ञा दिनुभएको हो, अब म रसभङ्ग गरेर राजाको नजिकमा कसरी प्रस्थान गरौँ? अन्त्यमा मलाई यही विचार राम्रो लाग्दछ कि युद्ध नगरिकन नै म राजाको नजिकमा जाउँ, देवी मेरा साउ आएर जे कुरा गरिन् त्यो सबै कुरा बताउँ। त्यस पछाडि बुद्धिमानहरूमा उत्तम बुद्धिमान राजा महिषासुरले आफ्ना बाठा मन्त्रीहरूसँग विचार विमर्श गरेपछि जे उचित हुन्छ त्यही गर्नुहुनेछ। मैले अचानक यी नारीका साथमा युद्ध गर्न हुँदैन, किनकि महाराजा महिषासुरको दृष्टिमा मैले जिते पनि हारे पनि दुवै अवस्थामा उहाँलाई राम्रो लाग्ने छैन। यदि सुन्दरीले मलाई मारिन् भने अथवा मैले नै कुनै उपायबाट ती सुन्दरीलाई मारेँ भने यी दुवै अवस्थामा राजा महिषासुर मसँग निश्चित रूपमा रिसाउनु हुनेछ। त्यसैले म राजा महिषासुरको समीपमा जान्छु र देवीले जे कुरा भनेकी छन् त्यो कुरा आफ्ना राजालाई सुनाउँछु, त्यसपछि उहाँलाई जस्तो लाग्छ त्यस्तै काम गर्नुहुनेछ। इति संचित्य मेधावी जगाम नृपसन्निधौ प्रणम्य तमुवाचेदं कृताञ्जलिरमात्यकः। यसरी विचार गरेपछि त्यो बुद्धिमान महिषासुरको मन्त्री आफ्नो राजा महिषासुरका नजिकमा गयो, महिषासुरलाई प्रणाम गरेर दुवै हात जोडी भन्न लाग्यो। मन्त्रीले भन्यो, राजन देवी मा बरारोहा सिंहस्यो परिसंस्थिता अष्टादश भुजा रम्या बरायुध धरा परा। हे महाराज, सुन्दर रूपले सुहाइएकी ती देवी सिंहमा समार भएकी छन्, ती अत्यन्त रूपवती छन्, ओहो यति धबधब बल्दी छन् कि देवीका फेरि 18 हात छन् है, यो कुरा पनि बुझ्नु। ती उत्तम देवीले उत्तम किसिमका शस्त्र अस्त्र धारण गरेकी छन्। हे महाराज, मैले उनीसँग भने, हे सुन्दरी, तिमीले राजा महिषासुरसँग प्रेम गर, राजा महिषासुर त्रिलोकीका महाराजा हुनुहुन्छ, उहाँकी पटरानी बन, उहाँका निमित्त तिमी मात्र पटरानी हुन सुहाउने सुन्दरी छौ, यसमा कुनै सन्देह छैन। महाराजा तिम्रो आज्ञाकारी बनेर तिम्रै अधीनमा रहनुहुनेछ। हे सुन्दर अनुहार भएकी देवी, महाराजा महिषासुरलाई पतिका रूपमा प्राप्त गरेर तिमीले धेरै वर्षसम्म तीन लोकको ऐश्वर्य भोग्नेछौ, यसैले तिमी सबै नारीहरूमा सौभाग्यवती नारी बन। मेरा कुरा सुनेर ठुला ठुला आँखा भएकी ती सुन्दरीले अभिमानको आवेगले मोहित भएर, आवेगले एकदम अभिमानको आवेग उसमा आयो र मोहित भएर मुस्कुराउँदै मसँग भनिन्, म देवताहरूको कल्याण गर्ने विचारले भैँसीको पेटबाट उत्पन्न भएको त्यो अधम पशु महिषासुरलाई देवीका निमित्त बलि बनाएर अर्पण गर्नेछु। हे मूर्ख, यस संसारमा कुन मूर्ख नारीले राघुलाई पतिका रूपमा स्वीकार गर्न सक्छ भनेर यसरी थर्काइन्। हे महाराज भनेर गएर सुनाउन थाल्यो नि, ल हेर्नुहोस्, के म जस्ती नारीले पशुको स्वभाव भएको त्यो महिषासुरसँग मायाप्रीति गाँस्न सक्छ कुनै नारीले? हे मूर्ख, लामा सिंह भएकी र ठुलो स्वरले चिच्याउने कुनै भैँसीले नै त्यो सिंह भएको राँगालाई आफ्नो पति बनाउन सक्छ, म जस्तीले होइन। किन्तु म त्यस्तै मूर्ख होइन, देवीले फेरि हजुरलाई सम्बोधन गर्दै भनेकी छन् कि म त देवताहरूको शत्रु त जस्तो महिषासुरसँग युद्धको मैदानमा डटेर लड्नेछु र तँलाई मारिदिनेछु। हे दुष्ट, यदि जिउँदै रहने तेरो इच्छा छ भने त तुरुन्तै पाताल लोकमा गइहाल। ल हेर्नुहोस्,
मन्त्रीले यसरी भन्यो, हे राजा, त्यो अत्यन्त घमण्डी आइमाईले यस्ता कठोर कुरा मसँग गरी र त्यो धेरै विचार गरेपछि म फर्केर यहाँ आएँ। त्यो सुने, मैले सुनेर विचार पनि गरेँ। अब यस्तो चाहिँ खराब कुरा लगेर राजालाई सुनाऊ कि नसुनाऊ त? नसुनाऊ भने पनि भएन। त्यही भएर प्रभु, हे ईश्वर, म हजुरको सामुन्यमा यो आएर यो भन्न बाध्य भएको छु। हजुरको रसभङ्ग नहोस् भन्ने विचार गरेर मात्र मैले त्यो स्त्रीसँग युद्ध गरिनँ। फेरि हजुरको आज्ञा नपाएसम्म म व्यर्थमा कसरी युद्ध गर्न सक्थेँ र? हे महाराज, त्यो स्त्री आफ्नो बलका कारण अत्यन्त घमण्डी छ। भोलि के हुने हो भन्ने कुरा मैले पनि जान्दिनँ। यस विषयमा हजुर नै प्रमाण हुनुहुन्छ, हजुर नै प्रमाण हुनुहुन्छ। यसमा के गर्ने के नगर्ने भन्ने सल्लाह दिनु मेरा लागि अत्यन्त कठिन कुरा हो। यो कुरा बुझिराख, यो समयमा हामी दानवहरूका लागि युद्ध गर्नु नै ठिक हुनेछ अथवा युद्धबाट भाग्नु ठिक हुनेछ, यी दुई कुरामा कुन चाहिँ उत्तम हो यसको निर्णय पनि मैले गर्न सकेको छैन। अह, यसको निर्णय कहाँ मैले गर्न सक्नु? मैले यसको निर्णय गर्नै सक्दिनँ र गरेकै छैन। इति तस्य वचः श्रुत्वा महिषो मदव्यूहलः मन्त्री वृद्धान् समाहूय राजा वचनम् अब्रवीत्। हे जनमेजय, मन्त्रीका कुरा सुनेर मदले उन्मत्त भएको राजा महिषासुरले आफ्ना बुढापाका मन्त्रीहरूलाई बोलाएर, जति पनि बुढापाका थिए ती मन्त्रीहरू होइन, बोलाएर उनीहरूसँग विचार विमर्श गर्न थाल्यो नि। अब यहाँलाई हेर्नुहोस् त, अब त्यो महिषासुरले सबैलाई भेला गर्यो, सभा पार्टी बसायो नि। अब यहाँनिर सल्लाह गर्यो, मन्त्रिणः किं च कर्तव्यम् विश्रब्धम् ब्रूतमाचिरम् आगता देवविहिता मायम् साम्बरीव किम्। हे मन्त्रीगण, तिमीहरूले नडराइकन छिटै मलाई बताओ कि यस्तो परिस्थितिमा अब मैले के गर्नुपर्छ। तपाईँहरूले जे बताउनुहुन्छ म त्यही गर्ने हो। के गरौँ अब मैले? तपाईँहरू यस्ता कार्यमा कुशल हुनुहुन्छ, अब मैले के गर्न उचित हुन्छ? ल हेर्नु, सभा बसाएको छ, सबैलाई सोध्नु पऱ्यो नि त, होइन, एक्लै निर्णय लिन भएन। साम दाम दण्ड भेद आदि नीतिमा पनि तपाईँहरू कुशल हुनुहुन्छ। मलाई त शङ्का लाग्छ कि त्यो स्त्री देवताहरूले रचेको इन्द्रजालमय मायाका रूपमा आएकी त होइन, मलाई यस्तो पो लागिरहेको छ। अब तपाईँहरूले भन्नुहोस्, यस बेला हामीले कस्तो नीति अख्तियार गर्नुपर्दछ, के गर्नुपर्दछ? यति भनेपछि मन्त्रीहरूले अब यहाँ मन्त्रणा गर्छन्। मन्त्रणा भनेको के? उनीहरूलाई भन्नु नि अब के कुरा छ। सत्यम सदैव वक्तव्यम प्रियञ्च नृपसत्तम कार्यम हितकरम नूनम विचार्य विहुदहि किलः। हे उत्तम राजा, बुद्धिमान मानिसहरूले सधैँ साँचो र प्यारो बोल्नुपर्छ, राम्ररी विचार गरेर कल्याण हुने कार्य गर्नुपर्छ। हे राजन, सत्यवचनको कल्याण गर्नुपर्दछ, सत्यवचनले कल्याण गर्नुपर्दछ है, फेरि यो झुट बोलेर है। प्यारो वचनले प्राय आफ्नो अहित गर्छ। राम्रो कुरा बोलेको छ भने व्यक्तिलाई नराम्रो लाग्दछ, नराम्रो कुरा बोलेको छ भने फेरि त्यसैको समर्थन गर्छ। यस लोकमा कठोर वचन पनि मनुष्यहरूका लागि हितकारक बन्दछ, त्यो कुरा पनि भुल्नु हुँदैन। जस्तै औषधि तितो भए तापनि त्यसले मनुष्यका रोगहरूको नाश गरिदिन्छ। हे पृथ्वीपति, सत्य कुरालाई सुन्ने र स्वीकार गर्ने मानिस कमै पाइन्छ, त्यसलाई सुन्ने अनि स्वीकार गर्ने मानिस कहाँ पाइन्छ? कम पाइन्छ। अनि यस्ता प्रकारले सत्य वचनमा विश्वास गर्ने मानिस त अत्यन्त दुर्लभ हुन्छ। तर चाप्लुसी गरेर रिज्याउने मानिसहरू धेरै हुन्छन्। यस्तो हुन्छ उस्तो हुन्छ भने चाप्लुसी गर्छ्यो सिद्धि अनि। हे राजा, यस्तो रहस्यमय विषयमा हामीहरूले के भन्न सक्छौँ? यस त्रिलोकीमा भविष्यमा हुने राम्रा र नराम्रा परिणामको विषयमा पनि कसले जान्न सक्दछ? कसले जान्न सक्दछ? त यस्तो कुरो सुनिसकेपछि महिषासुर भन्छ, हे मन्त्रीगण, तपाईँहरूले आफ्नो बुद्धिअनुसार छुट्टा छुट्टै विचार प्रकट गर्नुहोस्। जसको जस्तो भाव हुनेछ त्यसलाई म सुनेर आफै विचार गर्नेछु। तपाईँहरू के चाहिँ चाहनुहुन्छ सबैले अलग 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 तरिकाले भन्नुहोस्, किनकि बुद्धिमान पुरुषले धेरै मानिसका मन्तव्य सुन्नुपर्दछ र तीमाथि बारम्बार विचार गरेपछि अन्त्यमा आफ्ना लागि जुन कल्याणकारी कुरा हुन्छ त्यसै अनुसार काम गर्नुपर्दछ। म पनि यही नीति अनुसार अगाडि बढ्दछु, ल तपाईँहरूले राय राख्नुहोस्। ल,
तस्यैव वचनं श्रुत्वा विरूपाक्षो महाबलः उवाच तरसा वाक्यं रंजयन् पृथ्वीपतिं। महिषासुरको यस्तो कुरो सुनेर बलवान विरूपाक्ष दैत्यराज महिषासुरलाई खुशी बनाउँदै छिटो छिटो भन्न थाल्यो नि, चापचुसी घस्न पर्यो नि, छिटो छिटो भन्न लाग्यो। राजन् नारी वराकीयं या वृते मदगर्विता विभीषिका मात्रमिदं ज्ञातव्यम वचनम त्वया। हे महाराज, त्यो विचार त्यो विचार होइन विचार, त्यो स्त्रीले मात्रै यस्तो भनिरहेको पो त, तिनमा अलिकति थोरै घमण्ड आएको हो यो, ए त्यस्तासँग डराउने हो त त्यसलाई, हजुरले एउटा धम्की मात्र हो भन्ने कुरा बुझ्नुहोस् कि, यो कुनै ठुलो कुरै होइन। हजुरलाई थाहा छ कि साहस र असत्य वचनमा स्त्रीहरू अभ्यस्त हुन्छन् भन्ने कुरा थाहा छैन तपाईँलाई, त्यसकारण एउटा सामान्य स्त्रीले भनेका यस्ता कुराहरूमा अल्झिनु राम्रो हुँदैन। युद्धको उन्मादले भरिएका कठोर वचनले वीर मानिस किन डराउँछ, डराउनु हुँदैन। हे राजन, तीन लोकमा विजय प्राप्त गरेर आज हजुर एउटा स्त्रीसँग आतिराख्नु भएको छ, यत्र तिनवटै लोकको स्वामी हुनुहुन्छ तपाईँ, ती स्त्री अधीन, ती स्त्री त तपाईँको अधीनमा रहन्छन् भोलिका दिनमा, किन टेन्सन गर्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ। यस लोकमा हजुर जस्ता वीर पुरुषको ठुलै अपकीर्ति हुनेछ यदि तपाईँले म युद्ध गर्दिनँ भन्नुभयो भने। हाँ, त्यसैले हे महाराज, म एक्लै त्यो चण्डिकासँग युद्ध गर्न जान्छु, बरु तपाईँ जानै पर्दैन, म एक्लै तह लगाएर तपाईँको चाहिँ पाउमा झुक्ने बनाएर लिएर आउँछु। ल, विरूपाक्षले यस्तो भन्न लाग्यो, त्यसलाई अवश्य म मारिदिनेछु, भएन भने ल्याउने कोसिस गर्छु, भएन भने मारिदिन्छु। अब हजुर नडराउनुहोस्, आफ्नो सेनाका साथमा त्यहाँ गएर अनेक थरीका शस्त्र अस्त्रद्वारा मैले प्रचण्ड पराक्रमले भरिएकी त्यस चण्डिकाको निश्चय नै वध गरिदिनेछु। त्यसलाई नागपासले बाँधेर जिउँदै हजुरको समीपमा ल्याइदिनेछु, जसबाट त्यो सधैँका लागि हजुरकी वशवर्तिनी हुन सकोस्। हे राजन, हजुरले मेरो पराक्रम हेर्नुहोस्, मेरो पराक्रम हेर्नुहोस्, तपाईँले हेर्नुहोस् न बरु। विरूपाक्ष वच श्रुत्वा दुर्धरो वाक्यम अब्रवीत सत्यमुक्तम वचो राजन विरूपाक्षेण धीमता। विरूपाक्षका यस्ता कुरा सुनेर दुर्धर नामक मन्त्रीले फेरि भन्न लाग्यो, हे राजन, बुद्धिमान विरूपाक्षले सही कुरा भन्नुभएको छ, हजुर प्रतिभा सम्पन्न हुनुहुन्छ, बलवान हुनुहुन्छ, मेरा पनि उत्तम कुरा सुन्नुहोस्। मलाई के लागेको छ भने त्यो राम्री र राम्रा दन्त पङ्क्तिले सुहाइएकी स्त्री कामदेवका कारण आत्तिएकी छ यतिखेर, आफ्नो रूपको घमण्डले भरिएकी यस्ता नायिकाहरू आफ्ना प्रियतमालाई डराई धम्क्याई वशमा ल्याउने प्रयास गर्दछन्। त्यस्तै यो सुन्दरीले पनि त्यही गरेको हो कि, हजुरलाई धम्क्याएर आफ्नो वशमा ल्याउन चाहन्छे। यो त गर्विता नारीहरूको हावभाव हो, थाहा छैन तपाईँलाई, उनीहरूको स्वभाव यस्तै हुन्छ कि त्यसलाई श्रृङ्गार रसका ज्ञाताले मात्र बुझ्न सक्दछ। आफूमा आसक्त भएको प्रेमीप्रति कुनै पनि सुन्दर नारीले यस्तै बाङ्गा बाङ्गा कुराहरू गरेर व्यङ्ग गर्ने गर्दछन्। तपाईँले यति कुरा बुझ्नुहोला, यस्तो शैलीलाई कामशास्त्र जानेका कुनै दुर्लभ पुरुषले मात्र बुझ्न सक्दछ, जोसुकैले कहाँ बुझ्न सक्दछ। जस्तै यो स्त्रीले भनेकी छ, म तिमीलाई युद्धको मैदानमा बाणले मारिदिनेछु भनेकी छ, होइन, यो भनाइमा ठुलो रहस्य लुकेको छ, यसलाई रहस्यका ज्ञाता मानिसहरूले मात्र राम्ररी बुझ्न सक्दछन्। हेर्नुहोस् है, निकै रहस्यको ज्ञाता भन्यो अब, हेर्नुहोस्, मानिने स्त्रीहरूका बाण त कर्कै आँखाद्वारा प्रकट गरिने कटाक्ष नै हुन्। यो भन्न खोजे कि हो के उसले, तपाईँले कुरै बुझ्नु भएन, ल हेर्नुहोस् है अब यहाँ कस्तो कुरा यहाँनिर कहाँबाट कहाँ जाँदैछ। उसले त त्यो बाणले म हानेर मारिदिनेछु भनेको त उसको त्यो आँखाको हुन्छ नि कड्के आँखाको आँखाद्वारा प्रकट गरिने कटाक्ष नै उसको लागि बाण हो कि, यसले मारिदिन्छु भने हो, तपाईँले किन चिन्ता गर्नुहुन्छ। हे राजन, उनका व्यङ्ग्यले भरिएका वचन अर्को थरी पुष्प निर्मित बाण हुन्, त्यो पनि बुझ्नुहोस्, किनकि कटाक्ष बाहेक अरू बाण त्यो नारीले हजुरसँग कसरी चलाउन सक्छ भने, साँच्चैको बाण त चलाउन सक्नु परेन तपाईँको अगाडि, ब्रह्मा विष्णु महेश आदि देवतामा पनि हजुरमाथि बाण प्रहार गर्ने शक्ति छैन भने त्यो नारीले कटाक्षरूपी बाण बाहेक अरू बाण हजुरमाथि कसरी प्रहार गर्न सक्छ भने, यो तपाईँले नआत्तिनुहोस्। त्यो नारीले हजुरका मन्त्रीसँग भनेकी थिए कि, हे मूर्ख, म तिम्रा राजालाई आफ्ना आँखारूपी बाणद्वारा समाप्त पारिदिनेछु। यो भनाइको तात्पर्य रस ज्ञान नभएको मन्त्रीले अर्कै सम्झे के, यी मन्त्रीले पनि बुझेनन्, तपाईँ किन चिन्ता गर्ने। उसले प्रधान अमात्यसँग भनेकी थिए कि, मैले तिम्रा स्वामीलाई युद्धको शैयामा लडाइदिनेछु। यो भनाइको तात्पर्य त्यो स्त्रीले विपरीत रति गरेर हजुरलाई भुइँमा लडाइदिनेछु भनेकी हो के, तपाईँले किन बुझ्नुहुन्न।
फेरि त्यो स्त्रीले महिषासुरलाई मैले प्राणहीन तुल्याउने छु भनेकी थिए हैन। त्यसको अर्थ हो पुरुषहरूमा जुन तेज हुन्छ त्यो तेज नै प्राण मानिन्छ। यो भनाइको तात्पर्य हो कि त्यो तेज मैले धारण गर्नेछु भनेर भनेकी हो त्यसले। यसरी त ती स्त्रीले हजुरसँग माया व्यक्त गरेकी छ। यो त माया हो माया, किन चिन्ता गर्नुहुन्छ? ती बुढा मन्त्रीले यो रहस्य बुझ्न सकेनन्। यसरी हे महाराज, आफ्नो व्यङ्ग्योक्तिद्वारा त्यो सुन्दरी हजुरलाई पतिका रूपमा वरण गर्न चाहन्छे। यो कुरा बुझ्नुहोस्, रसशास्त्रका विद्वानहरूले विचारपूर्वक त्यस सुन्दरीको भनाइको अभिप्राय बुझ्नुपर्दछ हे महाराज। त्यो आइमाईले अनुराग गरेको बुझेर त्योसँग रसमय व्यवहार गर्नुपर्दछ हे महाराज। प्यारो बोली र प्रलोभन यी दुई उपाय नै त्यो सुन्दरीलाई वशमा ल्याउन समर्थ हुन्छ। यी बाहेक अरू कुनै उपाय छैन। रिसाएकी र घमण्डी सुन्दरी यस्तै उपायबाट वशमा आउँछन्। म त त्यहाँ गएर यस्तै मिठा कुरा गरेर खुसी बनाउँछु र हजुरका समीपमा लिएर आउँछु हे महाराज। अब धेरै कुरा गरेर केही फाइदा छैन। भर्खरै त्यहाँ गएर त्यस सुन्दरीलाई लिएर यहाँ आउनुहोस् र एउटा दासी चाहिँ बनेकी त्यस सुन्दरीलाई हजुरका समक्षमा टक्र्याउनेछु। यसमा किन चिन्ता गर्नुहुन्छ? म त्यहाँ जान्छु र त्यहाँ गएर यसलाई लिएर आउँछु र तपाईँलाई म टक्र्याउनेछु। चिन्ता गर्नु पर्दैन। इत्थम निशम्य तद्वाक्यम ताम्रस तत्व विचक्षण। दूरधर्का यस्ता कुरा सुनेर तत्वज्ञानी ताम्रले भने, फेरि हे महाराज, अब हजुरले मैले भनेका कुराहरू सुन्नुहोस्। मेरा कुरामा पनि तर्क छ, धर्म छ, रस छ र नीति पनि छ। हे महाराज, त्यो बुद्धिमान स्त्री कामातुर पनि छैन, बुझ्नुभयो? हजुरमाथि आसक्ति पनि छैन, त्यसले व्यङ्ग्यपूर्ण कुरा पनि गरेकी होइन। हे महाबाहु, एउटा ठुलो आश्चर्यको कुरा छ कि संसारकै सबैभन्दा सुन्दरी नारी कसैको सहारा नलिकन एक्लै युद्ध गर्न मैदानमा आएर डटेकी छ। 18 हात भएकी यस्तै पराक्रमशालिनी सुन्दरी नारी कसैले पनि तिनै लोकमा देखेको छ आजसम्म? देखेको छ? कसैले देखेको छ? छैन। सुनेको पनि छ? छैन। तिनले अनेक थरीका बलिया शस्त्र अस्त्र धारण गरेकी छन्, होइन? हो नि, छ। भनिसकेपछि यो कसैले कल्पना गरेका कुरो हो? त्यो पनि होइन। हे राजन, म त यो विश्वास गर्दछु कि समयले सबै कुरा हाम्रो विपरीत गरिरहेको छ। यतिखेर मैले राति अमङ्गलको सूचना दिने अनेक सपना देखेको छु। ल हेर्नुहोस्, यसले कुरा सही गर्दैछ। ल हेर्नुहोस्, स्वप्नानि दुर्निमित्तानि मया दृष्टानि वैनिशी तेन जानाम्यहं नूनं वैशसं समुपागतम। ल हेर्नुहोस् है, सपनावलले पनि हामीलाई नि के हुँदैछ, अब भोलि के हुनेवाला छ, अब के हुनेवाला छ, त्यो सङ्केत दिन्छन् है। ल हेर्नुहोस् त, श्रीमद्देव भागवत महापुराणमा पनि यो कुरा यहाँनिर उल्लेख गरियो। ल अब हेर्नुहोस्, त्यो दैत्यले मैले चाहिँ अनेक प्रकारका खराब सपना देखेको छु है राति। यसबाट मलाई लाग्छ कि अब हाम्रो विनाश नजिकै आइरहेको छ। मैले आज बिहान उठ्ने बेला उषाकालमा सपना देखेँ कि कस्तो सपना देखियो भने अब हाम्रो विनाश हुने रहेछ। त्यो कुरा पनि हामीले यहाँ बुझ्नुपर्दछ। कस्तो सपना देखेँ भनेर भन्दैछ उसले भने, काला लुगा लगाएकी एउटी स्त्री घरको आँगनमा उभिएर रोइरहेको मैले देखेको थिएँ। ल हेर्नुहोस् त, कसैले राम्रो लगाएको छ होइन, सेता खालका अब शृङ्गारी कपडाहरू लगाएको छ, कन्या खालको देख्यो भने त्यो त राम्रो हो, तर रोको फेरि राम्रो होइन। होइन, रोको चाहिँ फेरि राम्रो होइन। त रोको पनि देखे यिनले, कस्तो लुगा लगाएकी स्त्री भन्दा काला लुगा लगाएकी, के गरेर बसेर हो, त्यो पनि होइन, उभिएर रोएको देखेँ मैले। यो सपना विनाशको सूचक हो मलाई लाग्दैछ। ज्यादै विचारणीय पनि छ है यो कुरा। हे महाराज, हिजो आज घरमा डर लाग्दा पक्षीहरू रोइरहेका छन्। हेर्नुहोस् है, शकुन शास्त्रको कुरा आयो यहाँ होइन, विभिन्न सङ्केतहरू छन्। यसबाट मलाई लाग्छ कि निश्चय नै कुनै कारण छ। त्यसैले त युद्धका लागि सङ्कल्प गरे कि एउटी स्त्री आएर युद्धका लागि ललकाली राखेकी छ। कुनै पनि हिम्मत हुँदैन जोसुकैलाई यसरी आएर ललकार्ने। भनिसकेपछि हाम्रो पो समय विपरीत चल्दैछ कि जस्तो मलाई लाग्दैछ। हे महाराज, त्यो स्त्रीलाई साधारण स्त्री नसम्झनुहोस् र मनुष्य कि पत्नी पनि त्यो होइन, गन्धर्व कि पत्नी पनि त्यो होइन, असुर कि पत्नी पनि होइन। त्यो स्त्री त देवताहरूद्वारा रचिएकी सबैलाई मोहित तुल्याउने माया नै हो पक्कै पनि। त्यसैले मेरो दृढ विचार छ कि अहिले हामीहरूले कुनै किसिमको कायरता देखाउनु राम्रो हुँदैन, अपितु जुनसुकै रूपले भए पनि युद्ध गर्नुपर्दछ। यो ल ठिकै छ, कायरता देखाउनु त राम्रो होइन, युद्ध त गर्नुपर्दछ, तर यो साधारण चाहिँ नसम्झनु होला, त्यति सजिलो चाहिँ छैन भन्यो उसले। ल हेर्नुहोस्, जे हुनेछ त्यो त भएरै छाड्दछ। भविष्यमा विधाताले देखाउने राम्रो र नराम्रो परिणामका बारेमा कसले जान्दछ? त्यसैले विद्वान पुरुषहरूले बुद्धिपूर्वक धैर्य धारण गरेर समयको प्रतीक्षा गर्नुपर्दछ। युद्ध त गर्ने हो, तर यो समय विपरीत छ है, राम्रो छैन भन्यो उसले।
हे महाराज, प्राणीहरूको जन्म र मरण दैवको अधीनमा हुन्छ। के हुन्छ? जीवितम मरणम पुंसाम दैवाधीनम नराधिप। कसको अधीनमा? दैवको अधीनमा हुन्छ। तिनै लोकमा कुनै पनि व्यक्तिले यसको विपरीत केही पनि गर्न सक्दैन। यसरी सम्झायो है यो दैत्यले। अब महिषासुर के भन्छ? गच्छ ताम्र महाभाग युद्धाय कृत निश्चय। तुरन्त महिषासुरले भन्यो यति भन्ने बित्तिकै, हे ताम्र, युद्धका लागि दृढ निश्चय गरेर तिमी मैदानतर्फ जाऊ। सम्झाउनु त सम्झाएको हो, अब उसैलाई होमिदियो पहिला। हेर्नुहोस् है, जाऊ धर्मपूर्वक त्यो गर्विता स्त्रीलाई जितेर यहाँ लिएर आऊ। यदि सङ्ग्राममा त्यो स्त्री तिम्रो अधीनमा हुन सकिन भने तिमीले त्यसलाई मार्ने छैनौ। सम्भव भएसम्म प्रयत्न गरेर त्यस स्त्रीलाई सम्मान गर्नेछौ। हे सर्वज्ञ, तिमी पराक्रमी छौ, कामशास्त्रका पुरा विद्वान पनि छौ। कुनै पनि युक्तिले त्यो सुन्दरीमाथि विजय प्राप्त गर। हे वीर, हे महाबाहु, विशाल सेना लिएर तिमी छिट्टै सुन्दरीका समीपमा जाऊ। त्यहाँ गएर बारम्बार चिन्तन मनन गरेर त्यो सुन्दरी किन आएकी हो भन्ने कुरा पनि पत्ता लगाऊ। तिमीले त्यो सुन्दरी काम भावले आएकी हो कि अथवा शत्रु भावले आएकी हो भन्ने कुरा पनि पत्ता लगाऊ, र त्यो कसको माया हो भन्ने कुरा पनि थाहा गरेर आऊ। सुरुमा यसरी जानकारी लिएपछि तिमीले त्यो स्त्री के गर्न चाहन्छे भन्ने कुरा पनि बुझ। त्यसपछि त्यसको शक्ति र अशक्तिलाई राम्ररी जान, त्यो कतिको शक्तिशाली छ त्यसको बारेमा पनि विचार गर। युद्ध आरम्भ गर तिमीले गएर, न जाऊ यसो गर। तिमीले त्यसका सामु आफ्नो कार त नदेखाऊ फेरि। कातर त्वम न कर्तव्यम निर्दयत्वम तथा न स, बुझ, निर्दयी पनि नबना फेरि, निर्दय पनि नबना। जस्तो उसको मनोभाव छ त्यो बुझेर, त्यो पढेर त्यसै अनुसार व्यवहार गर। इति तद्भाषितं श्रुत्वा ताम्र कालवशं गतः निर्गतः सैन्य संयुक्तः प्रणम्य महिषं नृपम्। महिषासुरको यस्ता कुरा सुनिसकेपछि कालको वशमा परेको त्यो ताम्र राजा महिषलाई प्रणाम गरेर सेना लिएर युद्ध गर्न अगाडि बढ्यो। प्रस्थान गर्दा बाटामा यमको ढोका देखाउने डर लाग्दा अपशकुन देख्यो। त्यो चकित भयो र भयभीत पनि भयो। युद्धको मैदानमा पुगेर त्यसले सिंहमा सवार भएकी, अनेक थरीका आयुधले सजिएकी र सबै देवताद्वारा स्तुति गरिएकी देवीलाई देख्यो। त्यसपछि त्यसले नम्रतापूर्वक उभिएर साम नीतिको आश्रम लिई शान्तिपूर्वक मधुर स्वरमा देवीसँग निवेदन गर्यो। हे देवी, दैत्यहरूका अधिपति ठुला ठुला सिंह भएका राजा महिषासुर हजुरको रूप र गुणमा मोहित भएर हजुरसँग विवाह गर्न चाहनुहुन्छ। विशाल आँखा र सुकोमल अङ्ग भएकी हे सुन्दरी, देवताहरूको कल्याणका निमित्त पनि हजुरले कसैद्वारा पनि जित्न नसकिने महावीर महिषासुरसँग माया प्रीति गाँस्नुहोस् र ती महिषासुरलाई पतिको रूपमा प्राप्त गरेर संसारकै अद्भुत बगैँचा नन्दनमा विहार गर्नुहोस्। सबै प्रकारका सुखहरूको खजना यति राम्रो शरीर प्राप्त गरेपछि हजुरले सुखभोग गर्नुपर्दछ। सुखलाई तिरस्कार यहाँ दुःखलाई तिरस्कार गर्नुपर्दछ, सुखलाई तिरस्कार गर्नु हुँदैन। यही सर्वमान्य तथ्य हो। हे सुन्दरी, हजुरले आफ्ना कोमल हातमा यी आयुध किन धारण गर्नुभएको छ? कमल जस्ता कोमल हजुरका हात त फुलद्वारा बनेका भकुण्डो मात्र धारण गर्न योग्य छन्। आँखी भौँरूपी धनु हुँदाहुँदै हजुरले हातमा किन धनु लिनु पर्यो? आँखी भुइँरूपी धनुले तपाईँले मारिदिइहाल्नुहुन्छ नि। कटाक्षरूपी बाण हुँदाहुँदै हजुरले व्यर्थमा किन बाण धारण गर्नु पर्यो? यो विशाल संसारमा युद्धले साह्रै दुःख दिन्छ, थाहा छैन हजुरलाई? त्यसैले ज्ञानी मानिसहरूले युद्ध गर्दैनन् कहिले पनि। ज्ञानी मानिसहरूले के गर्छन्? समझदारीका हिसाबमा अगाडि बढ्दछन्। राज्य र धनका लोभी मानिसले मात्र आपसमा युद्ध गर्दछन्, होइन? ल हेर्नुहोस् है, कुरा त सही सही गर्दैछ यसले। जसलाई धनको लोभ छ, जसलाई राज्यको लोभ छ, उनीहरूले मात्र एक आपसमा युद्ध गर्ने हो। शान्ति चाहने व्यक्तिले युद्ध गर्नु हुँदैन। संसारे दुःखदम युद्धम न कर्तव्यम विजानता, आफूहरूले पनि युद्ध गर्न हुँदैन। जो अब हजुर त फुल समान हुनुहुन्छ त, फुलहरूले पनि युद्ध गर्छन् त भने तिखा बाणले किन युद्ध गर्ने? आफ्ना अङ्ग अङ्गमा अरूद्वारा प्रहार गरिएका शस्त्र अस्त्रको घाउले कसलाई सुखी दिन सुख दिन्छ र? त्यो बाण लाग्ने बित्तिकै त दुःख हुन्छ नि फेरि भोलिका दिन। त्यसैले अत्यन्त सुन्दर स्वरूप भएकी हे पातली सुन्दरी, ल्याएर पातल कम्मर भएकी हे सुन्दरी, हजुरले कृपा गर्नुहोस् र देवता र दानवहरूद्वारा पूजा गरिएका मेरा स्वामी महिषासुरलाई पतिको रूपमा स्वीकार गर्नुहोस्। त यदि गर्नुभयो भने लन्ठै साप यहाँ केही गर्नै पर्दैन, उहाँले हजुरका सबै मनका चाहना पुरा गरिदिनुहुनेछ।
उहाँलाई पतिको रूपमा पाएर हजुर सदाका लागि उहाँको पटरानी बन्नुहुने, यसमा कुनै पनि सन्देह छैन। हे देवी, हजुरले मेरा कुरा मान्नुहोस्, यसबाट हजुरले उत्तम सुख पाउनुहुनेछ। हजुरलाई दुःख त हुँदैन नि यति गर्दा? दुःख हुन्छ त? हुँदैन, सम्झाउँदैछ यसले। हेर्नुहोस् है, धेरै धेरै कष्ट गरेर सङ्ग्राम गर्दा पनि विजय हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन नि भोलिका दिनमा। ल, तपाईँले कष्ट गर्नुभयो अरे, सङ्ग्राममा उत्रिनु भयो अरे, भीषण लडाइँ गर्नुभयो अरे, भोलि तपाईँको जित हुन्छ भन्ने छ यहाँ? छैन, भोलि त तपाईँले हार्ने नै हो। त्यसैले हजुरले उहाँको पटरानी हुन स्वीकार गर्नुभयो भने बरु तपाईँले युद्धमा जित्नुहुन्छ, विश्वको वैभव पाउनुहुनेछ भन्ने कुरामा कुनै सन्देह छैन। हे सुन्दरी, हजुरले राजनीति राम्ररी जान्नुभएको छ, पक्कै पनि मलाई त्यस्तो लागेको छ। त्यसैले महिषासुरसँग विवाह गर्नुहोस्, हजार हजार वर्षसम्म राज्य सुखको उपभोग गर्नुहोस्, यसमै तपाईँको भलो छ। हजुरले महिषासुरलाई पति बनाएपछि तेजस्वी छोरा पैदा गर्नुहुनेछ, त्यो पनि पछि गएर राजा हुनेछ। यसरी जवानीमा भोग विलासको सुख प्राप्त गरेर वृद्धावस्थामा सन्तोषको आनन्द पाउनुहुनेछ। यो युद्ध गरेर आनन्द हुँदैन, दुःख हुन्छ, बरु यसो गर्नुभयो भने सुख हुन्छ। त हेर्नुहोस् है, यो ताम्रले गएर यसरी सम्झाइरहेको छ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा कि।